गाइस कम्प्लिट डेकोरेसन चाहिँ भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। आज रिन्चिनको बर्थडेमा यहाँ मोनास्ट्री आएको छु है। आमाले चाहिँ नातिको लागि एकदम सबै हाम्रो सानो सानो मङ्कहरूलाई यसो टिफिन बाँड्ने भनेर चाहिँ हामी यहाँ 70 पिस टिफिनहरू लिएर आएको छु यहाँ है। रिन्चिनले बोकिरहेको छ, यहाँ जुस छ है, अनि यहाँ पनि छ। माय गॉड चिसो जुस, टिफिन यहाँ पनि छ है। प्याकेट बनाएर ल्याएको छ। पहिला चाहिँ साङ्गेला खदा के दाम देखेको रिन्छु यहाँबाट। ए वा गाइस क्या राम देखिरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सानो सानो मङ्कहरू, ठुल्ठुलो मङ्कहरू सबै हुनुहुन्छ। टोटल 70 जना सानो सानो हाम्रो लामो मेमीहरूले खोलिदिनु भयो दाइलो। मेरो बर्थडेमा रखे गरिदिनुहोस्, जे कुरा पनि पहिला हामीले भगवान्मा चढाउनु पर्ने हुन्छ। सो गाइस तपाईँले हेरि हेर्नु भयो, हामी चाहिँ यहाँ गुम्बा आइसकेको छु र अनि अहिले चाहिँ हामी यहाँ माथि खेपबाट भेट्न जाँदैछौँ उहाँको दर्शन गर्नलाई। अहिले भर्खरभित्र मनस्वी भित्र त गयौँ है। अन्त अब चाहिँ हामी त्यसको बर्थडे हो कि तपाईँलाई नातिको आशीर्वाद दिनुहोस् न। छोडा त माथि भगवान्मा माथि राख्नु तपाईँहरूले हेर्नुभयो, हामीले खेलकुदलाई पनि दर्शन गरिहाल्यो है। उहाँले हामीलाई जिल्लाकोहरू पनि दिनुभयो, अनि बर्थडेको दिनलाई ब्लेसिङ राम्रो पायो।
यता भएर हिँड्नुहोस् उहाँ एक कुरा हुन्छ नि त अनि खुसी लाग्यो अनि अब चाहिँ हामी नानीहरूलाई लाइन गराएर मजाले सबैलाई टोटल हामीले हिजो सोद्धाखेरि चाहिँ 70 भन्दै थियो 70 हामी टिफिन लिएर आएको छु अब चाहिँ हामी पार्नु गइरहेछु तपाईँहरू यतै गर्नुहोस् क्लासरुममा जाँदैछु किन बाहिर पुरा गर्मी छ नि त त्यही भएर यहाँ क्लासरुममा सबैजना रेडी भएर बसिरहेको छ ए हामीलाई यता हुनुहुँदो रहेछ सबैभन्दा सानो उयो होला नि सबैले पायो नि कसले छोडेन होइन पाएन भने भनिहाल्नु है कोही साथीहरू बाहिर जानुभएको छ भने राखिराख्नुहोस् सो गाइस हामी चाहिँ सबै मङ्कहरूलाई बाँडिसक्यो है टिफिन अनि उहाँहरूले कस्तो राम्रो आशीर्वाद दिनुभयो अब हाम्रो प्रेयर गरेर है प्रेयर गरेर अनि मान्छे नाम्दाहरू होइन बत्ती रिस गर्नुभयो एकदम खुसी लाग्यो सो अब चाहिँ हाम्रो बेलुकाको प्रोग्राम चाहिँ एकदमै एक्साइटेड हुनेछ है तपाईँहरू हेर्दै गर्नुहोस् ब्लग है बेलुका चाहिँ एकदम ग्रान्ड पार्टी छ जुन चाहिँ 18 पुग्यो नि त योपालि चाहिँ कम्प्लिट लागेको पो त नि 18 लाग्यो अनि त्यही भएर चाहिँ योपालि चाहिँ ग्रान्ड बर्थडे सेलिब्रेसन हुनु गइरहेको छ बेलुका सो डु नट मिस है स्किप नगरिकन तपाईँहरू हेर्दै गर्नुहोस् अहिलेलाई चाहिँ हामी निस्केको मनस्टीबाट बाई हामी चाहिँ घर आइसक्यो र यहाँ चाहिँ छतमाथि डेकोरेसन हुँदैछ तपाईँलाई देखाउँछ है मामा अलरेडी त्यहाँ लुगा फेरेर पनि आइसक्यो यसरी कामहरू हुँदैछ आमा बेलुम चाहिँ यहाँ कस्तो हुने अब साह्रो साह्रै एकदम
सजाउनेले एज युजर हाम्रो अङ्कल छ यहाँ चाहिँ. हेलो अङ्कल, हेलो भनिदिनुहोस् मेरो ब्लगमा. अङ्कलको डेकोरेसन हो यो गाइज, हाम्रो जयगाउँको फेमस डेकोरेट. यहाँ चाहिँ के गर्दैछ खाना? यो साइड चाहिँ खाना सुरु गर्दैछ भर्खर है, पार्टी चाहिँ बेलुका हो. हेलो एभ्रीवान, नमस्ते, टेस्टलेस मेबी मायर, म वेलकम ब्याक टु माई युट्युब च्यानल. सो गाइज, आजको ब्लग के को हो भनेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ, किनभने यो ब्लग स्टार्ट गरेको मैले बिहानदेखि नै हो. तपाईँहरूले थाहा पाइहाल्नुभयो म कहाँ गयो, रिन्चेनसँग ममासँग है के गर्नु गएको त्यो पनि तपाईँहरूले थाहा पाइहाल्नुभयो. सो यस, आज चाहिँ हो मेरो भदै रिन्चेनको बर्थडे. सो तपाईँहरू सबैजनाले एकदमै धेरै धेरै बर्थडे विस गरिदिनु होला. र तपाईँले देखिहाल्नु भयो म चाहिँ रेडी पनि भइसकेको छु. र आज चाहिँ हुनेछ एकदम ग्रान्ड बर्थडे सेलिब्रेसन. योपालि चाहिँ रिन्चेनको 18 बर्थडे हो है, 18 वर्षको बर्थडे हो. र यिनीहरू चाहिँ रिसोर्टमा गर्ने भनेर भनिरहेको थियो, तर यसको आप्पाले चाहिँ है एकदम बर्थडे चाहिँ ग्रान्ड गरिदिनु है, तर घरमै गर्नु विथ फ्यामिली होइन. अघि मैले तपाईँलाई देखाइहाल्यो है, आधी डेकोरेसन भइसकेको थियो. अब एकछिनमा चाहिँ म तपाईँलाई फुल डेकोरेसन देखाउनु गइरहेको छु, अनि माथि छतमै हामी बर्थडे सेलिब्रेसन गर्नु गइरहेको छ. सो तपाईँहरू चाहिँ स्किप नगरिकन यो भिडियो हेर्दै गर्नुहोस्, र धेरैभन्दा धेरै मैले अघि भने जस्तै धेरै आशीर्वादहरू दिनुहोस् है. तपाईँले बिहान देखिहाल्नु भयो हामी पहिला गुम्बा गयो, गुम्बामा गएर रिम्पोछेको दर्शन गऱ्यो. त्यहाँ हामी सबै सानो सानो मङ्कहरूलाई एकदम मिठाईहरू बाँड्यो है, अनि उहाँहरू सबैजनाले ब्लेसिङ दिनुभयो, आशीर्वाद दिनुभयो, अनि एकदमै हामी त आज बिहानदेखिको नै खुसी नै छु है. सो ओके गाइस, धेरै नबोली, अब चाहिँ हामी परिवार सबैजना रेडी हुँदैछ है. मै हो फर्स्ट रेडी भएको चाहिँ है, अब म रिजिगालाई पनि रेडी पारिदिन्छु. तपाईँहरूले नोटिस गर्नुभयो होला मैले चाहिँ अलिअलि कपाल काटिकन आएको थिएँ है, हल्का लङ चाहिँ लङ तर हल्का भी सेपमा कपाल काटिकन आएको थियो, कस्तो देखियो होला है. त्यसको चाहिँ भ्लगहरू बनाएन किनभने एकदम बिजी थिएँ आज. एकछिनको लागि म पार्लर गएर कपालहरू काटेर अलिकति फेसियलहरू गरेर आयो है. सो ओके गाइस, ढिलो नगरी अब चाहिँ तपाईँहरू पनि रेडी भएर बस्नुहोस् बर्थडे सेलिब्रेसनको लागि. जिगेल चाहिँ यहाँ बसेर मलाई डिस्टर्ब गरेको छ. हेलो गरिदिउँ सबैलाई हाम्रो युट्युब फ्यामिलीलाई. हेलो एभ्रीवन, नमस्ते टासिटीले, मेरो नाम जिगेल, वेलकम ब्याक टु माई मामास च्यानल. आजकल जिगेल हतपत फेरि भिडियोमा आएको छैन नि, याद छ? लु अब तिमी रेडी हुनु कि, यहाँनिर म लुगा लिएर आएको छु. रेडी पनि भइसकेको जस्तो छ. रेडी भइसकेको के लगाएको? ए नयाँ हुनु त अनि बर्थडे सेलिब्रेसनको लागि तयारी भइसक्यो? होइन हौ, माथि अनि कतिखेर आउँछ सबैजना रिन्चेनको साथीहरू? एक घन्टा पछि छे त बजिसक्यो नि हौ. आमालाई के भन्नु छ कि किनभनेदेखि चाहिँ यसपालि चाहिँ रिन्चेनको चाहिँ 18 बर्थडे हो है, एकदम टिनेजर 18 बर्थडे भनेर चाहिँ एकदम उनीहरूको साथी साथी केटाकेटा साथीहरू मात्रै ग्रुप भएर चाहिँ बर्थडे गर्ने अनि रिसोर्टमा गएर गर्ने भनेर भनेको थियो नि त हो. अन्त अब रिसोर्टमा गएर गर्ने भन्दाखेरि चाहिँ अब रातभरि बस्छ उनीहरू केटाकेटाहरू त्यहीँनिर भनेर चाहिँ फेरि उसको पापाले पनि होइन त्योभन्दा बेस्ट भन्यो होइन, बस आमा घरमै गर्नु 18 बर्थडे घरमै गरिदिनु फ्रेन्डहरूसँगै उसले मनाउने भनेर सोचेर अन्त उसले चाहिँ अब यसपालि हामी घरमै गर न त भनेर चाहिँ घरमा गर्न लागेको. अनि बर्थडे चाहिँ ग्रान्ड हुँदैछ, तपाईँहरू सबैजनाले बर्थडे विस गरिदिनुहोस्, माया गरिदिनुहोस्, थ्याङ्क यू छुचे. सो गाइज, म पनि रेडी भइसक्यो र जिगल पनि रेडी हुँदैछ. र मैले अघि एउटा कुरा भन्ने बिर्सेछ, अनि बर्थडे सेलिब्रेसन चाहिँ ग्रान्ड त हो तर जस्ट रिन्चेनको फ्रेन्डहरू मात्रै लिएर चाहिँ बर्थडे गर्दैछ, किनभने अब के भन्छ उसले रिसोर्टमा गर्ने भनेको थियो नि त हो. रिसोर्टमा गएर उनीहरू राति राति केटा अब साथीहरू सबै रमाइलो गर्ने भन्दै थियो, तर अघि आमाले भनिहाल्यो है दादाले पर्दैन उता नाइट स्टे गर्नु, बरु घरमै गर, मम्मीहरू होइन अनि सबैजना हुन्छ, यी बिहामा सबै हुन्छ, सबैको अगाडि गर है, बाहिर टाढा जानु पर्दैन भनेर चाहिँ दादाले भनेपछि चाहिँ यहाँ घरमा छतमै गर्नु लागेको है. उसको फ्रेन्ड सर्कलहरू मात्रै लिएर गर्नु लागेको छ है. अब उसको फ्रेन्डहरू भने कोही अब टिचर्सहरू पनि छ, दाजुहरू पनि छ होइन, उसकै एजको टिनेजरहरू सबैजना उसको फ्रेन्डहरू मात्रै मिलेर चाहिँ यो बर्थडे गर्नु लागिरहेको छ. सो अब चाहिँ हामी सबैजना माथि जानु लागेको. गाइस मेरो कपाल हेर्नुहोस् न, युडेन रेडी भइसक्यो. युडेन युडेन त देखाउनु बिर्सेछ त खै, युडेनको फ्रेन्ड्स पनि आइसकेछ. डान्स सिकिस् अहिले, अनि के लुगा चेन्ज गरेको? राम्रो देखेको राम्रो देखेको थियो त,
तर गरम चाहिँ भयो होला त्यो चाहिँ भन्न सक्दैन गाइस यसले दुई चार तिनवटा लुगा फेरिसक्यो हाई भन्दै तिनजना है हेलो हाई अँ यो राम्रो थियो कि कुन राम्रो भन्यो अँ सो गाइस युडिनको चाहिँ बर्थडे ड्रेस किनिसकेको थिएँ नि त ऊ फेरि चेन्ज गरेछ त्यसले त फेरि बर्थडे लुगा चेन्ज गरे रिलायन्समा किन्दा चाहिँ एकदम राम्रो लाग्दो रहेछ घरमा आएर चाहिँ मनै परेन भन्दै उसले त चेन्ज गरेको रहेछ दुई तिनवटा लुगा मेरो छोरा पनि चेन्ज जिगेल रेडी भइसक्यो यो उल्टो लगाइस् न लगाएको फेरि सो गाइस जिगेल पनि रेडी भइसकेको छ खोइ प्याक सर्ट देखाउ त तिम्रो टी सर्टको ओभर साइज टी सर्ट राम्रो लाग्यो गाइस रिन्चेन पनि रेडी भइसकेको छ रेडी भएको यही हो तेरो बर्थडे अघि बिहान पनि लगाइहाल्यो आमा हिपहप रहेछ त अन्त यो चाहिँ के हो फेरि यत्रो लाइट चाहिँ ओ माय गॉड रिङ लाइट अनि कस्तो लागिरहेछ त थ्याङ्क यू सो मच पापा अनि मेरो सबै फ्यामिलीलाई होइन कि अब यति साह्रो यो ग्रान्ड बर्थडे हुनु गएको छ सानोमा एकिप गरेको थियो अब ठुलो भएर अब ग्रान्ड एउटा हुनु गएको छ अब त्यही अब हुनु आँटेको छ आज 18 हो तारिक ए अँ 18 त बर्थडे हो त अन्त ए वर्ष चाहिँ 18 भनेको 18 चाहिँ लाग्यो टिनेजर खत्तम अब तेरो त्यही भनेको अब खास गरी चाहिँ अब भनौँ भने मैले सोचेको थियो अब बाहिर साथीहरूसँग गर्छु अनि पापालाई बिहामालाईसँग कुरा गरेको थियो तर पापालाई बिहामाको इच्छा होइन सब फ्यामिलीको इच्छा कि अब 18 बर्थडे होइन अब घरमै गरोस् घरमा गर्ने ग्रान्ड गर्ने अनि पापाले पनि त्यही भन्नुभयो पापा पनि अब बाहिर बस्नुहुन्छ होइन अनि टाढोबाट पापाले अब यति मेरो लागि यति कुछ गरिदिनु भएको छ अनि थ्याङ्क यू सो मच सबै फ्यामिलीलाई पापालाई होइन अनि त्यही अब साथी मिलेर गरेको हामी मतलब अन्ली बोइज होइन नो गर्ल्स अन्ली बोइज अनि किनभने अब अहिले अब एउटा साथीभाइहरूको ग्रुपै अलग्गै भएको छ क्या त्यही भएर चाहिँ अब साथी साथीहरू मिलेर चाहिँ अब त्यही ग्रान्ड गर्नु आँटेको छु रमाइलो भएको छ तपाईँहरू हेर्दै गर्नुहोस् यहाँ चाहिँ एकजना साथी रेडी हुँदैन होला मेन साथी यहाँ ब्राउन डेकोरेसन चाहिँ भइसकेको छ माथि फ्लोरमा है यो चाहिँ तल यसो लाइटनिङ गरेको अब म तपाईँहरूलाई सब कम्प्लिट डेकोरेसन देखाउनु गइरहेको छु अब चाहिँ म तपाईँहरूलाई पुरा डेकोरेसन देखाउनु गइरहेको छु यो चाहिँ हाम्रो ब्यालकोनीमा है बाहिरबाट लाइट छोडेको छ अन्त अब चाहिँ गेल आऊ माथि जान्छु गाइस भित्र आइसक्यो वाओ गाइस कम्प्लिट डेकोरेसन चाहिँ भइसकेको छ तपाईँहरूले देख्न सक्नुहुन्छ ह्याप्पी बर्थडे भर्खर चलेर मामा चाहिँ छ एकदम यो यताउता मिलाउने काम गरिरहेको छ जस्तो छ है गाइस मैले तपाईँहरूलाई एकदम कम्प्लिट हाम्रो डेकोरेसन देखाइसकेको छु कस्तो दामी कस्तो देखेको छ चाहिँ मन पर्यो डेकोरेसन दामी देखेको नि यो कस्तो मजाको बनाउँदैछ हो आशा गर्छु तपाईँहरूलाई पनि मन पर्यो होला भनेर हाम्रो यो बर्थडेको स्टेज है फाइनल्ली बर्थडे बोय स्टेजमा भन्नु है म तपाईँहरूलाई अगाडिबाट देखाउँछु है यो दुइटा साइड टेबलमा चाहिँ के छ भने यहाँ चाहिँ मजाले फुलले सजाएको छ होइन अन्त यहाँ चाहिँ छ भेराइटिज अफ स्विट्स अन्त गाइस यहाँ चाहिँ मजाले डेकोरेसन गरेको छ हाम्रो
धीरे धीरे अंदर लीजिए Go! No. 3, 2, 1. आशीर्वाद दिया रिंग चेन हाँ गुड हेलो Guys, I'm here. Cake kati baje kardecha? 9:30 baje. Kole garda? Mr. Purba. Bhai le garda. He is asking उसको gift को gift दिने रे। आये birthday का cake दिने। इस जी तो दिन देना है रे gift आज तो gift दिलो ना रे gift दिले मो रे। I mean you didn't के साथ ही रहा है। So guys cake party सही मन बोल सके हो ये। एक जिन को friends हो रहा थे आउं देश है अंदर आमिला दिलो बोल सके ना और की मेरे बनी अली 9 बजे cake काटे को oh my god आज still भी ओके रिंगसेन को लागि रिंगसेन को बहिनीले डांस प्रिपरेशन गरेको छ अरे लु सो प्लीज क्लैप सबैजना क्लैप गर्दिनुस् होला ओके रेडी यु डन 5 6 7 गो भाई भाई सब फॉलो कर जाओ ऊंचा यो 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 मेरा थोड़ा डाल ही रहा है यू ने डाल डाल डाल
So guys, I'm going to go to the house. Do not forget like, comment, share, and subscribe.